आज तपाईको बीचमा यो शनिबारको सेवामा परमेश्वरको वचन तपाईको बीचमा ल्याउँदैछु। आज साउन 31 गते 2077 शनिबार, त्यसैगरी अगस्त 15 तारिक 2020 हामी आराधना सेवामा छौं र हामी कस्तो बेलामा संगति गरिरहेका छौं भने संसारभरि नै मानव जातिको लागि धेरै अप्ठ्यारो परिस्थिति छ। हाम्रो देश नेपालको लागि पनि यो कोरोना भाइरसको कारण चाहिँ स्वास्थ्य मात्र नभइकन आर्थिक, सामाजिक, हाम्रो पारिवारिक, हाम्रो आत्मिक धेरै कुरामा असर गरेको छ। अनि यही सन्दर्भमा चाहिँ जब मानिसले आफ्नो विश्वासको लडन्तमा, हुर्काइमा, अघि बढाइमा चाहिँ समस्याहरू भोग्दछ अनि बाइबल धर्मशास्त्रबाट चाहिँ हामीले यो विषम परिस्थितिबाट के सिक्न सक्छौं भनेर आज हामी बाइबलको खण्डबाट केही छलफल गर्नेछौं। तपाईले मसँग पहिलो सामुएल 21 अध्याय पल्टाउन सक्नुहुन्छ। यदि तपाईको बाइबल छ भने सँगै राख्नु भएको छ भने आज हामी सँगै पढ्ने छौं। मैले स्क्रिनमा शेयर गरेको छु। पहिलो सामुएल 21 अध्यायको 1 देखि 15 र मेरो चाहिँ अनम्युट छ, तपाईहरु सबैको म्युट भएको कारण चाहिँ आफ्नो परिवारले पनि सँगै पढ्न सक्नुहुन्छ, यो बाधा पुग्दैन। यदि हामीले सँगै पढ्यौं भनेदेखि चाहिँ आज मैले यो पहिलो सामुएलको 21 अध्यायबाट 15 वटा पद, पहिला 1 पददेखि 15 सम्मको केही कुरा बताउन चाहन्छु। हामी सबैले पढौं न है त। पहिलो सामुएल 21 को 1 पद। दाउद नोबमा अहिमेलेक पुजारी कहाँ गए। तिनलाई भेट्दा अहिमेलेक कामे र भने, तपाई किन एक्लै आउनुभयो, किन तपाईसँग कोही छैन। 2 पद। दाउदले अहिमेलेकलाई भने, म राजाको हुकुम लिएर आएको छु। उहाँले खटाउनु भएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई थाहा दिनु हुँदैन। जब म मेरा मानिसहरूबाट बिदा भएँ तब मैले तिनीहरूलाई अमुक ठाउँमा भेट्न भनी भने। 3 पद। अब तपाईसित के छ, मलाई 5 वटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस्। तर पुजारीले दाउदलाई भने, मसित साधारण रोटी छैन, चढाइएको पवित्र रोटी मात्र छ। तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? तपाईले स्क्रिन देख्नु भएको छ छैन है? ठिकै छ, म पढ्छु। 5 पद। दाउदले पुजारीलाई जवाफ दिए, अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीबाट अलग बसेका छौं। अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन्। आजको दिन तिनीहरूका वस्तुहरू झन् कति चोखा छन्। 6 पद। त्यहाँ अरू कुनै रोटी नभएको हुनाले ती पुजारीले तिनलाई त्यो चढाइएको रोटी दिइहाले, जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो। 7 पद। साउलका सेवकहरू मध्ये एकजना पनि त्यस दिन त्यहाँ परमप्रभुको सामु रोकिएर बसेको थियो। त्यसको नाउँ एदोमी दोएग थियो र त्यो साउलका गोठालाहरूका सबैभन्दा मुख्य थियो। दाउदले अहिमेलेकलाई भने, के तपाईसँग कुनै भाला वा तरबार छ? किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तरबार वा अरू हतियार ल्याउन पाइन। 9 पद। पुजारीले जवाफ दिए, एलाहको बेसीमा तपाईले मार्नु भएको पलिस्ती गोलियतको तरबार यहाँ छ। त्यो एपोदको पछाडि लुगामा बेरेर राखिएको छ। त्यो लैजाने इच्छा भए लैजानुहोस्। यहाँ अरू कुनै हतियार छैन। दाउदले भने, त्यो जस्तो अरू तरबारै छैन, मलाई त्यही दिनुहोस्। 10 पद। त्यस दिन साउलबाट भागेर दाउद आफ्नो बाटो लागेर गादका राजा आकिस कहाँ गए। 11
तर आकिसका सेवकहरूले उनलाई भने, देशका राजा दाउद यिनै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका थिए, साउलले हजारौं हजार ध्वस्त गरे र दाउदले त लाखौं लाख ध्वस्त गरे। यी कुरा दाउदले मनमा राखी छोडे र तिनी गातका राजा आकिससित साह्रै डराए। 13 पद। त्यसैकारण तिनले उनीहरूका सामुन्ने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कोर्दै र दारीबाट राल चुहाउँदै तिनी बौला जस्तो भए। 14। आकिसले आफ्ना सेवकहरूलाई भने, यो मानिस त बौलाहा पो रहेछ, त्यसलाई किन म कहाँ ल्याउँछौ? 15। के म कहाँ बौलाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँछौ? के यस्तालाई मैले मेरो घरमा राख्नु? म 22 अध्यायको 1 पनि पढ्छु। दाउद गातबाट भागेर अदुल्लामको ओडारमा गए। तपाईले यो स्क्रिन देख्नु भएको छ? देख्नु भएको छ? स्क्रिन शेयर भएको छ? ओके। जुन वचन हामीले पढ्यौं यो चाहिँ मैले परमेश्वरमा संकष्टको बेलामा भरोसा भनेर राखेको छु। मनप्रसाद भाइ यो स्क्रिन शेयर देखिएको छ? हजुर देखिरहेको छ। देखेछ है? ल हुन्छ। अब म यो एक पदमा जानुभन्दा अगाडि 21 को 1 मा जानुभन्दा अगाडि म दाउदको जीवनको बारेमा अलिकता बताउँछु। तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो 21 अध्यायको घटना चाहिँ म छोट गरी बताउँछु। कुन अवस्थामा दाउदको जीवनको कुन अवस्थामा 1 सामुएल 16 को 13 मा हेर्ने हो भने सामुएलद्वारा दाउद राजा अभिषेक भइसकेका थिए। अनि 16 अध्यायको 21 मा हेर्ने हो भने साउल राजाको दरबारमा दाउदलाई बोलाइएको थियो र पहिलो पटक दाउद चाहिँ साउल राजाको दरबारमा पुगेका थिए गोठालोबाट। अनि 16 को 22 मा हेर्ने भने साउलले आफ्नो बिरामीपनको समयमा दाउदले गाएको गीत र बीडा बजाएको कारण जुन उनले छुटकारा पाउँथे बिरामीबाट। अनि राजा साउल चाहिँ दाउदसँग एकदमै खुसी थिए भनेर 16 को 22 मा पाउँछौं। 17 अध्यायको 40 मा चाहिँ पलिस्तीहरूसँगको लडाईँको समयमा इजरायलको अगुवाई गर्नको लागि दाउदले आफ्नो गोठालोको लट्ठी उठाए अनि खोलाबाट 5 वटा चिल्ला ढुङ्गा छाने र गोठालोको बेलामा बोक्ने झोला थैलीमा राखे र हातमा घुँयत्रो लिए भनेर त्यहाँ हामी पाउँछौं। अनि त्यही अध्याय 17 को 49 मा चाहिँ गोलियतलाई त्यही घुँयत्रोले खोलामा टिपेको 5 वटा ढुङ्गा मध्ये एउटा मात्र ढुङ्गा प्रयोग गरेर निधारमा गाडे र त्यो पलिस्ती गोलियतलाई मारे। अनि 17 अध्यायको 52 पदमा गएर इजरायलीहरूको शत्रु पलिस्तीहरू चाहिँ भागे र लडाई इजरायलले जिते भनेछ। अनि 17 को 54 मा चाहिँ त्यो गोलियतको टाउको दाउद आफैले बोकेर यरुशलेम ल्याए। अनि त्यही बेलामा चाहिँ साउलले सयौं मारे तर दाउदले त लाखौं लाख मारे गीत गाएको थिए। अनि 18 अध्यायमा 12 पदमा गएर चाहिँ बिस्तारै साउल राजा चाहिँ दाउदसँग डराउन लागे भन्ने घटना हामी पाउँछौं। अनि दाउद राजासँग परमप्रभुको आत्मा आउनु भएको थियो, परमप्रभु दाउदसँग हुनुहुन्थ्यो भनी साउल राजालाई थाहा भयो। अनि एक दिन 19 अध्यायको 9 र 10 मा हेर्यो भने दाउदले राजा साउलको अघि बीडा बजाइरहेको बेलामा राजा साउलले दाउदलाई मार्ने नियतले चाहिँ भाला हानेको र मार्न खोजेको घटना हामी पाउँछौं। अनि साउलबाट दाउद एकदमै डराउँछन्
र जोगिन खोज्छन् र त्यही साउल राजाको छोरा जोनाथन र दाउदको धेरै नजिकको मित्रता थियो। त्यो मित्रता चाहिँ 20 अध्यायको 30 पदमा चाहिँ आफ्नै छोरा जोनाथनलाई दाउदको पक्ष लिएको छ भने साउलले नराम्रो शब्दमा गाली गर्छन्। त्यो बेलामा आफ्नो श्रीमतीको नाम लिएर गाली गर्छन्। तपाईले यो पहिलो सामुएल 20 अध्यायको 30 मा हेर्नुभयो भने चाहिँ राजा साउलले आफ्नो छोरा जोनाथनलाई एकदमै नराम्रो गाली गर्छन्, नराम्रो शब्द प्रयोग गाली गर्छन्। अब त्यसपछि दाउद चाहिँ जीवन बचाउनको लागि भाग्ने निर्णय गर्छन् र राजाको महल छोडेर अनि पुजारीको गाउँमा पुग्छन्, जुन पुजारी गाउँको नाम चाहिँ नोब थियो, जुन 21 अध्यायको 1 पदमा पाउँछौं। दाउद, म 1 पद पढेँ, दाउद नोबमा अहिमेलेक पुजारी कहाँ गए। नोब भन्ने गाउँ चाहिँ पुजारीहरूको गाउँ थियो, सहर थियो, जहाँ पुजारीहरूको बस्ती थियो। अनि त्यहाँ 100 पुजारीको घर थियो। त्यहाँ 85 मुख्य पुजारीहरू थिए, ती मध्ये अहिमेलेक पनि थिए। अनि तिनलाई भेट्नलाई पुग्छन् र 1 पदले भन्दछ, दाउद नोबमा अहिमेलेक पुजारी कहाँ गए। तिनलाई भेट्दा अहिमेलेक कामेर भने, तपाईं किन एक्लै आउनुभयो, किन तपाईंसँग कोही छैन। अनि अघि मैले भने नोब भन्ने ठाउँ चाहिँ पुजारीहरूको बसोबास गर्ने सहर थियो, बस्ती थियो। यो बेथलेहमबाट नजिकै थियो। यो उत्तर पूर्वी भागमा पर्दछ। म तपाईलाई एउटा नक्सा देखाउँछु, तपाईले स्क्रिनमा नजिकबाट हेर्न सक्नुहुन्छ। यो नीलो घेरामा राखेको चाहिँ बेथलेहम हो। मैले रातो एरो देखाएको छु यो, अनि यो रातो घेराले NOB नोब लेखेको छ। यो चाहिँ पुजारीहरूको गाउँ थियो, जहाँ अहिमेलेक र अरू पुजारीहरू बसोबास गर्थे। अनि त्यहाँबाट चाहिँ दाउद लुक्दै डरले भाग्दै नोबमा पुग्छन्। अनि नोबमा पुजारीको घरमा शरण लिन पुग्छन्। अनि अहिमेलेक चाहिँ 81 देशको शक्तिशाली मान्छे, अस्ति भर्खरै पलिस्तीहरूलाई हराउने त्यो जायन्ट मान्छे, गोलियतलाई पनि मार्ने, अनि लाखौं मान्छेले जय जयकार गर्दै यरुशलेम फर्किएको। अनि दाउदको नाम नचिन्ने कोही थिएन। यहुदिया भरि, इजरायल भरि, इभन प्यालेस्टाइन देशमा पनि दाउदको ठुलो नाम चलेको थियो। त्यस्तो शक्तिशाली मान्छे 81 नोबमा अहिमेलेकको घरमा टुप्लुक्क देखा पर्छन्। अनि देख्ने बित्तिकै 1 पदले भन्दछ, अहिमेलेक पुजारी त डरले कामेरे 81 अभाग बनेछन्। अनि जब 81 देखे, लगातार अहिमेलेकले चाहिँ 2वटा प्रश्न गरे दाउदलाई। 1 पदमा नै छ। पहिलो प्रश्न थियो, तपाई किन एक्लै आउनुभयो। एक्लै शब्द अचम्म लागेको छ। लाखौं हजारौंलाई अगुवाई गरेर हिँड्ने मान्छे आज तपाई म कहाँ किन हताश, निराश, डर अनुहार लिएर एक्लै म कहाँ आउनुभयो। अनि अर्को प्रश्न गर्छन्, किन तपाईसँग कोही छैन, पछाडी हजारौं मान्छे हुनुपर्ने, किन कोही छैन भनेर अहिमेलेकले दाउदलाई प्रश्न गर्छन्। अब दाउद त आफ्नो जीवन बचाउनको लागि, हामी हेर्दै गयो भने कोही 2-4 जना दाउदसँग थिए, तर 100 हजारौं मानिस थिएन। त्यो 2-4 जना हिँड्नु चाहिँ कोही जस्तो थिएन दाउदको त्यो विजयी नामको अगाडि। अनि दाउद चाहिँ जीवन बचाउन भाग्दै थिए। आज यो परिस्थितिमा याद गर्नुहोस्, तपाई हामीलाई के कुराले लखेड्दैछ, के कुराले सताउँदैछ। पहिलो कुरा त सबैलाई डर एउटै छ, कोरोनाको संक्रमणको डर छ। अहिले त छिमेकीतिर अनि काठमाडौँ भ्यालीमा धेरै केसहरू देखिएको छ। त्यो एउटा डर छ। त्यसले गर्दाखेरि हामीलाई मानिसदेखि टाढा राखेको छ। परमेश्वरले भन्नुभयो, मानिसलाई मैले मेरो स्वरूपमा सृष्टि गरेँ, मानिसले एक आपसमा मेरो गुणगान गरून्, संगति गरून्। तर आज त मानिसदेखि मानिस टाढिनु परेको छ। सरकारले घोषणा गरेको छ, हामीलाई त्यो डरले सताएको छ। अर्को कुरा, कोरोनाको कारण चाहिँ विश्वभरि नै देशमा र हाम्रो परिवारमा पनि आर्थिक अभाव हुन थालेको छ। अब हाम्रो नियमित बजेटहरू हुन छोडेको छ।
त्यो त्रास छ। अर्को हामीले गर्दै गरेको काममा समस्या आएको छ, चलाउँदै गरेको व्यवसाय पनि अनिश्चय छ, हाम्रो सेवाकाईहरूमा चुनौती आएको छ। अनि हामी मध्ये कतिजना बिरामी छौँ, दीर्घ रोग छ, औषधि खानु पर्ने छ, अस्पताल जान पनि अब डर लाग्ने भएको छ। गए भने संक्रमण हुने डर छ, नजाउँ भने औषधिले काम गर्न छोडेको छ। यी विभिन्न किसिमका डरहरू छ। अब मण्डलीमा संगति, योएलको पुस्तकले भने जस्तै संगति हुन छोडेको छ। आज हामी कम्प्युटर र मोबाइलको स्क्रिन हेरेर संगति गर्न परेको छ। हाम्रो यो संगतिले चाहिँ कतिजनालाई नियमित प्रार्थना, बाइबल अध्ययन, संगतिको अभावले गर्दा आत्मिक उजाडपना आएको छ। हाम्रो निर्णय गर्ने, परमेश्वर प्रतिको भक्ति र उपस्थितिको नजिकको त्यो ताजापन, अलिक खल्लोपन आएको छ। यी कुराहरूबाट हामीलाई खेद्दै लिएर आएको छ। जसरी दाउद राजा अभिषेक भइसकेका थिए, धेरै मान्छेले जय जयकार गरेका थिए, आज साउलबाट खेदिँदैछन् र जीवन बाँच्ने उपायमा जाँदैछन्। तपाईको जीवनमा पनि यस्तै दाउदको अवस्था त हुन सक्छ। सबैलाई यो लागू नहुन सक्छ। कतिलाई एक्लोपना महसुस भएको होला, कतिलाई तिरस्कारको महसुस भएको होला, विश्वासघात भएको होला, कतिलाई अनाया कुरा काट्ने मानिसहरू होलान्, तपाईलाई बिरामीपन होला, निराशा होला, हाम्रो काम व्यवसायको नोक्सानी होला, कुनै काम गर्यो हार, असफलता होला, कति परिश्रम गर्दा नि सफलता नहुने थकान होला। यस्ता मैले यहाँ नराखेका कुराहरूले तपाईको जीवनलाई छोइरहेको होला, धपाइरहेको होला। दाउद जस्तै एक्लै महसुस भएको होला, मानिसहरूको बीचमा पनि एक्लो महसुस भएको होला है। अनि दाउदको जस्तै त्यो जय जयकार गर्ने बेला, गोलियतलाई ढाल्ने बेलामा, तपाईको प्रगतिमा, तपाईको सफलतामा मानिसहरूले तपाईलाई मन पराउँछन् होला, प्रशंसा गरे होला, तपाईको अघि पछि भिड लाग्यो होलान्, जे कुरा गरे पनि सही समर्थन गरे होलान्, अनि त्यसपछि एकपछि अर्को मौका पाउनु भयो होला। तर यी सबै भोगिसकेपछि दाउदको जीवनमा के भयो? जब अप्ठ्यारोमा पर्नुहुन्छ, दाउद जस्तै मानिसहरूले कुरा काट्न थाल्छन्, प्रशंसाको साटो तिरस्कार गर्छन्, अनि तपाईलाई साथ सपोर्ट गर्नुको साटो एक्लै छाड्छन्। आफ्नो काम पुरा भएपछि, मतलब पुरा भएपछि समर्थन र साथ दिन छोड्छन्, अनि तपाईलाई भिडहरूको बीचमा, संगतिहरूको बीचमा, मानिसहरूको बीचमा एक्लो महसुस हुन्छ होला। अनि एक पदले त्यही भन्दछ, दाउद राजा अभिषेक भएको पनि हेर्नुहोस् त एक्लै भागेर पुजारीको घरमा पुगेका छन्। अब म 2 पदतिर जानेछु। 2 पदमा यस्तो लेखिएको छ, दाउदले अहिमेलेकलाई भने, हेर्नुहोस् है, अहिमेलेकले दाउदलाई अचम्म किसिमले क्वेसन गरे, अनि त्यो प्रश्नलाई चाहिँ अहिमेलेकलाई यसरी भन्छन् दाउदले, म राजाको हुकुम लिएर आएको हुँ, खासै भाग्दै आएको थिए, साउलदेखि बाँच्नको लागि जीवन जोगाउन भाग्दै एक्लै आएका थिए। तर यहाँ दाउदले यसरी उत्तर दिन्छन्, म राजाको हुकुम लिएर आएको हुँ, उहाँले खटाउनु भएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई नभन्नु, थाहा दिनु हुँदैन। जब म मेरा मानिसहरूबाट बिदा भएँ, तब मैले तिनीहरूलाई अमुक ठाउँ, थाहै नपाएको ठाउँ, अन्जान ठाउँमा भेट्न भने 2 पदमा लेखिएको छ। केही समय अगाडि गोलियतलाई मार्ने सारा इजरायलीका प्रिय व्यक्ति एकजना पुजारी कहाँ आउँछन्। पुजारीले गरेको प्रश्नको ठिक उत्तर नदिकन झुटो बोल्छन् दाउदले। यहाँ राजाले पठाएको थिएन, साउलबाट जीवन बचाउन भागेका थिए। त्यो समयसम्म त दाउद राजाको अभिषेक भइसकेको मान्छे थिए, तर यहाँ झुटो बोल्दछन्। मैले एउटा चित्र लिएर आएको छु, तपाईले देख्नुहुन्छ कि हुँदैन? यहाँ गोलियत छन्, गोलियतको अगाडि सानो केटा दाउद छन्, अनि गुलेलीले ठ्याक्कै निधारमा, दाउदले चाहिँ गोलियतको निधारमा ढुङ्गाले हानेर ढालेको हो, त्यस्तो व्यक्ति थिए केही समय अगाडिका। तर दाउदले यसो भन्न सक्थे, झुटो बोल्नु, त्यो अहिमेलेकलाई राजाले पठाएको भन्नुको सट्टामा साउलले त दाउदलाई मार्न खोजेका थिए, शत्रु बनेका थिए। तर दाउदले यसो भन्न सक्थे, हेर्नुहोस् न, हाम्रो देशको राजा साउललाई जुन मैले सहायता गरेँ, लडाईँमा जितेँ, देश बचाएँ, आज त्यही देशको राजा साउलले मलाई मार्न खोजेका छन्, मलाई भालाले हान्न खोजे, कति कठोर बनेका छन् भनेर बताउन सक्थे। तर दाउद राजाले साउलको विरुद्धमा बोलेनन्,
तर पुजारीको अगाडि राजाको खराब कुरा बताउनुको सट्टामा अर्को कथा बताए। अब तपाईलाई कस्तो लाग्छ यदि कसैले तपाईलाई खेदो गर्यो, विरोध गर्यो भने तपाईको मन पर्ने मान्छेलाई, तपाईको कुरा सुन्ने मान्छेलाई तपाई खेदो गर्ने मान्छेको बढाई चढाई गर्नुहुन्छ, नराम्रो कुरा जाने जति सबै बताउनुहुन्छ अनि मात्रै मन हलुका गर्नुहुन्छ। हामी मान्छेको स्वभाव चाहिँ यस्तो हुन्छ। तर दाउदले त्यसो गरेनन्। अनि दाउदले झुटो बोले। हामी मध्ये कोही कहिले झुटो नबोल्ने मान्छे छौं त? कसैले कहिले झुटो बोल्नु भएको छैन त? दाउदले यहाँ झुटो बोले। राजाको विरुद्ध बोलेनन् तर झुटो बोले। यहाँ राजाले पठाएको भनेर अहिमेलेकलाई भने। त्यसै कारण कहिलेकाहीँ हाम्रो जीवनमा पनि त्यस्तो हुन सक्छ। राजा जस्तो अभिषेक भइसकेको मान्छेले एउटा पुजारीको अगाडि जब झुटो बोले, त्यसको कन्सिक्वेन्स, त्यसको सजाय चाहिँ हामी अर्को अध्यायमा पाउँछौं। 85 जना मान्छेहरूको मृत्यु भएको छ। आज त्यो बेलामा दाउदले पुजारी अहिमेलेकका झुटो बोलेको कारण चाहिँ 85 जना पुजारीहरू मारिन्छन्। तपाईं र मैले पनि आज बहाना गरेर आफूलाई फाइदाको लागि, कसैलाई खुसी पार्नको लागि झुटो कुरा र काम व्यवहार गरेका छौं भने त्यसको नतिजा आउनेछ। त्यसै कारण चाहिँ प्रार्थना गरौं, हामी होशियार रहौं। यो त सानो कुरा भनेर हामीले त्यतिकै नछोडौं। म अलि पछि ल्याउने छु 85 जनाको बारेमा। अब म 3 र 4 पद एकैचोटि पढ्ने छु। अब तपाईसित के छ? दाउदले कुरा बदलेर अर्कै कुरा सोधे। तपाईसित के छ? मलाई 5 वटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस् भनेर। दाउद भोकले लखतरान भएका थिए, थकित भएका थिए, बाँच्नको लागि रोटी चाहिएको थियो। अनि त्यही पुजारीसँग चाहिँ दाउदले रोटी माग्छन्। अनि 4 पदमा अहिमेलेक पुजारीले दाउदलाई भन्छन्, मसित साधारण रोटी छैन, चढाइएको पवित्र रोटी मात्र छ। तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? मसँग पवित्र रोटी छ। अनि पुजारीले दुई किसिमका रोटीको उत्तर दिन्छन्। एउटा साधारण रोटी, अर्को पवित्र रोटी, परमेश्वरलाई चढाइएको रोटी। सायद दाउद त्यो समयमा जब राजाको महलबाट भागे, राति भागे, त्यो बेलामा 2-3 दिन बितिसकेको थियो। धेरै भोकाएका थिए। अहिमेलेकले प्रश्न गर्न थाले अनि छोटो उत्तर दिएर रोटी मागे। अनि रोटी 2 किसिमको भनेर अहिमेलेकले भने। एउटा साधारण रोटी, अर्को चढाइएको रोटी। साधारण रोटी चाहिँ अहिमेलेकको परिवारले बिहान बेलुका खानको लागि पकाइएको खानाको सट्टामा खाने रोटी, हामीले दाल भात खाए जस्तै खाने रोटी। अनि अर्को चढाइएको रोटी चाहिँ मन्दिरमा परमेश्वरको उपस्थितिमा चढाइएको रोटी। अनि खानाको लागि बनाएको रोटी थिएन, तर मन्दिरमा चढाइएको रोटी मात्रै छ भनेर भने। अब त्यो साधारण रोटीले के अर्थ दिन्छ? साधारण रोटीले चाहिँ शरीरको भोक मेट्नको लागि, शरीर बाँच्नको लागि खाने रोटी, यो संसारिक भोजन भन्दछ। अनि जुन खायौं भने चाहिँ फेरि भोक आउँदछ, पटक पटक खानुपर्छ। अनि मान्छेको परिश्रमबाट प्राप्त भएको त्यो अनाजबाट बनेको रोटी, परिश्रमबाट कमाएर किनेको रोटी चाहिँ साधारण रोटी हो, जुन रोटी हामी दाल भात भन्दछौं। अनि पवित्र रोटी, यो पवित्र रोटी भनेको चाहिँ परमेश्वरको प्रोभिजन हो, गड्स प्रोभिजन हो, व्यवस्थापन परमेश्वरबाट गरेको। हामी प्रस्थान 16:4 मा पाउँछौं। इजरायलीहरूले न खेती गरे उजाड स्थानमा, न परिश्रम गरे, तर परमेश्वरले स्वर्गबाट मन्ना दिनुभयो। परमेश्वरको व्यवस्थापन हो। मन्ना केवल इजरायलीलाई पेट भर्न मात्र दिनु भएको थिएन, परमेश्वरले आफ्नो उपस्थिति जनाउनु भएको थियो, मानिससँगको संगति गर्नु भएको थियो। त्यो मन्ना मार्फत आफ्नो उपस्थिति जनाउनु भएको थियो। त्यो पवित्र रोटी थियो, जुन रोटीले 40 वर्षसम्म उनीहरूले खाए र शरीरको लुगा पनि फाटेन। अचम्मको खानेकुरा थियो। त्यो चाहिँ स्वर्गबाट आएको। अनि त्यो पवित्र रोटीले चाहिँ मन्दिरको महापवित्र स्थानमा, मूसाको पालको महापवित्र स्थानमा राखिएको रोटी जस्तै अहिले त्यो
अहिमेलेकको पालामा मन्दिरमा पनि भित्र पवित्र स्थानमा राखिएको रोटी जहाँ परमेश्वरसँगको उपस्थिति सहभागिता जनाउँदथ्यो त्यो रोटीको कारण चाहिँ अनि जुन रोटी चाहिँ अनन्त जीवनको भोजन हो हामी यूहन्ना 3:15 मा पाउँछौं ख्रीष्ट येशूमा विश्वास गर्नेले अनन्त जीवन पाउनेछ अनि येशू आफैले भन्नुभयो यूहन्ना 6:35 मा स्वर्गको रोटी म आफै हुँ हो त्यो रोटीको बारेमा चाहिँ चढाइएको पवित्र रोटी भनिएको हो अब तपाईको आत्मिक जीवनमा परिपक्वतामा बढ्नको लागि परमेश्वरको नजिक रहिरहनको लागि चाहिँ कस्तो रोटी लिँदै हुनुहुन्छ तपाईले संसारले दिने छिडिक रमाइलो खाले रोटी एकैछिनको मोज मजाको रोटी कि अनन्त जीवन दिने त्यो पवित्र रोटी लिनु भएको छ हामीले सोच्नु पर्ने समय आएको छ अनि त्यो रोजाई साधारण रोटीतिर तपाईको जीवन लोभिएको छ कि अनन्त पवित्र रोटीमा तपाईले सहभागी जनाउनु भएको छ त्यो तपाई हाम्रो रोजाईको विषय हो आज अब म 5 पदमा जानेछु दाउदले पुजारीलाई जवाफ दिए अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीहरूबाट अलग बसेका छौं अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन् आजको दिन तिनीहरूका वस्तुहरू झन् कति बढी चोखा छन् यहाँ दाउदसँग 2-4 जना अरु मान्छे छन् अनि दाउदले यहाँ त्यो आफूसँग भएको केटाहरू पनि पवित्र छन् तर रोटी दिनुहोस् मन्दिरकै पवित्र रोटी पनि दिनुहोस् मलाई भोक लाग्यो भनेर यहाँ सफाई दिदैछन् त्यो पवित्र रोटी के हो कसले खान हुन्छ मन्दिरमा चढाइएको त पवित्र रोटी जो पाए मान्छेले खान हुँदैन थियो पवित्र जीवन बिताएको मानिसले प्रभुको सेवामा लागिरहेको मानिसले पुजारीले खाने रोटीलाई पवित्र रोटी भनिन्थ्यो तर दाउद आफू नै पवित्र नै छौं भन्छन् मेरा केटाहरू पनि जवानहरू पवित्र छन् भन्छन् तर दाउद आफै पुजारी थिएनन् तर रोटी माग्दैछन् अब म 6 पदमा गए त्यहाँ अरु कुनै रोटी नभएको हुनाले ती पुजारीले तिनलाई त्यो चढाइएको रोटी दिए अहिमेलेकले दाउदलाई चाहिँ त्यो रोटी दिए पवित्र रोटी जुन रोटी परम प्रभुको सामुबाट निकालेर उही दिन तातो रोटीले साटिएको थियो त्यो सबातको दिन थियो अनि पुजारी अहिमेलेकले चाहिँ गएको हप्ता राखेको रोटी साटेर अर्को रोटी भर्खरै राखेका थिए त्यही बेलामा दाउद पुगे अहिमेलेकमा त्यो तातो रोटी नै दिए अब मन्दिरमा चढाएको पवित्र रोटी के हो जुन दिन सबातको दिन थियो अहिमेलेकले रोटी साटे दाउद पुगे र त्यो रोटी दाउदले लिए र दाउदसँग जाने साथीहरूले पनि खाए वास्तवमा त्यो रोटी चाहिँ दाउदले खानु हुँदैन थियो दाउदसँग जाने केटाहरूले खानु हुँदैन थियो त्यो पुजारीले खानु पर्थ्यो तर दाउदले खाए त्यही कुरा चाहिँ येशू प्रभुले नयाँ नियममा आएर यही घटनालाई फरिसीहरूलाई बताउनु भएको छ फरिसीहरूलाई बताउनु भएको छ जुन कुरा हामी लुका अनि मत्तीमा मर्कुसमा पाउँछौं तर आज म लुका 6 अध्यायको 1 देखि 4 पद म तपाईहरुको बीचमा राख्ने छु यसरी लेखेको छ हेर्नुहोस् सबातको दिनमा उहाँ प्रभु येशू ख्रीष्ट अन्नको खेतबाट भएर जाँदै हुनुहुन्थ्यो उहाँका चेलाहरूले बाली टिपेर हात मार्दै खान लागे येशू र येशूका चेलाहरू चाहिँ एक गाउँदेखि अर्को गाउँ सेवाकाईमा जाँदै हुनुहुन्थ्यो अनि चेलाहरूलाई भोक लागेको थियो सायद त्यो गहुँको बाली थियो होला गहुँ पाकेको समय थियो अनि त्यो सबातको दिन थियो अनि चेलाहरू येशूको पछि पछि कुद्दै कुद्दै गहुँको बाला टिपेर हातमा मार्दै फु गर्दै गहुँको त्यो भित्रको बिउ निकालेर उनीहरू खाँदै थिए अनि बाटोमा येशूको पछि पछि हिँड्दै थिए अनि फरिसीहरूले देखे अनि देखेपछि उनीहरूले भने सबातको दिनमा तपाई येशूको चेलाहरूले के गरेको यो जुन कुरा उचित छैन त्यो तिमीहरूले किन गरेको अनि येशूले ती फरिसीहरूलाई जवाफ दिएर भन्नुभयो 3 पदमा के तिमीहरूले यो वचन पढेका छैनौ अथवा दाउदको अब फरिसीहरू त धर्मशास्त्र पढ्थे दाउदको बारेमा थाहा थियो अनि येशूले ती फरिसी शास्त्रीहरूलाई शास्त्र पढ्नेहरूलाई त्यो दाउदले
अहिमेलेकको घरमा मन्दिरमा गएर खाएको रोटीको सम्झना गराउँछौँ। 3 पदमा यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, के तिमीहरूले यो वचन पढेका छैनौ? दाउदले जब तिनी आफै र तिनका साथमा उनीहरू भोकाएका थिए तब के गरे? अनि 4 पदमा यस्तो लेख्छ, कसरी परमेश्वरको घरमा अर्पण गरेर राखिएको रोटी झिकेर दाउदले खाए र तिनीहरूसँग उनीहरूलाई पनि दिए, जो पुजारीहरू बाहेक अरूलाई खान निषेध थियो। येशू प्रभु आफैले भन्नुभयो, त्यो रोटी पुजारी बाहेक अरूले खान निषेध थियो, तर दाउदले खाए। अनि त्यो सबातको दिन थियो, रोटी साटेको दिन थियो। आज हामीले कस्तो रोटी खाँदैछौँ? परमेश्वरको वचन हामी हरेक विश्वासीहरूको लागि जीवित रोटी हो, त्यसबाट हामी जिउन सक्छौँ। मत्ती 4 को 4 मा जुन व्यवस्था 8 को 3 पदको दोस्रो खण्डमा लेखिएको चाहिँ मत्ती 4 को 4 मा प्रभु येशूले भन्नुभएको छ कि मानिस परमेश्वरको मुखबाट निस्किएको वचनले बाँच्दछ। अनि हाम्रो रोटी चाहिँ परमेश्वरको वचन हो। लकडाउनको समय छ, अझै कडा हुँदैछ, अनि यी दिनहरूमा चाहिँ परमेश्वरको वचन चाहिँ एकदमै त्यो पवित्र स्थानमा राखे, पवित्र धर्मशास्त्र चाहिँ आफ्नो बनाउने, अध्ययन गर्ने, त्यो माथि मनन गर्ने, मेडिटेसन गर्ने समय चाहिँ अहिले हो। हाम्रो काममा गएका छैनौँ, हामी घरमा छौँ, परिवारको बीचमा छौँ, त्यो रोटी, त्यो तातो रोटी लिने समय चाहिँ अहिले हो। अब म 7 पदमा गएँ, सायद यो बाइबल अध्ययन जस्तो पनि भयो र यहाँबाट केही एप्लिकेसन पनि मैले बताउँदैछु। 7 पदमा साउलका सेवकहरू मध्ये एकजना, हेर्नुहोस् है, त्यहाँ रोटी खाएपछि बल्ल त्यहाँ के लेखिएको छ 7 पदमा, जोबाट भाग्दै थिए नि दाउद, राजा साउलको एकजना मान्छे त त्यहीँ रहेछ, अहिमेलेकको मन्दिरमा रहेछ। 7 ले यसरी भन्छ, साउलका सेवकहरू मध्ये एकजना पनि त्यस दिन त्यही परमप्रभुको सामु रोकिएर बसेका थिए। के कारण आए साउलको दरबारबाट, तर पुजारी अहिमेलेकको मन्दिरमा रोकिएर बसेका रहेछन्। सायद प्रार्थनाको विषय लिएर आएर हुन सक्छ, सायद साउलले केही कुरालाई पठाएको हुन सक्छ, सायद पश्चाताप गर्न आएका थिए होला, त्यहाँ रोकिएर बसेको थियो। को थियो त्यो मान्छे? ऊ चाहिँ एदोम भन्ने ठाउँको दोएग भन्ने मान्छे थियो। त्यो मान्छेको नाम चाहिँ दोएग थियो। दोएग चाहिँ को थियो भन्दा साउलको गोठालाहरू मध्ये पनि मुख्य व्यक्ति थिए। साउल राजाका 100औं गोठालाहरूको पनि इन्चार्ज, मुख्य चाहिँ दोएग थिए। दोएग चाहिँ एदोमी थिए। अनि राजा साउलको दाहिने हातका मान्छे थिए। अनि सबै कुराकानी चाहिँ सुनिरहेका थिए है। अब एदोम निवासी भनेपछि मैले एदोम कहाँ पर्ने रहेछ हेरेँ। अनि एदोमको दोएग चाहिँ एसावको सन्तानबाट रहेछ। उत्पत्ति 25 मा 30, उत्पत्ति 25 अध्यायको 30 मा हेर्ने हो भने एसाव याकुबका दाइ थिए र त्यो तातो सुरुवा खानको लागि याकुबसँग ज्येष्ठता बेचे नि। त्यसपछि एसावको नाम एदोम राखिएको थियो। एदोमको सन्ततिहरू बस्ने ठाउँलाई एदोम भनिन्थ्यो, एसावको सन्तति बस्नेलाई एदोम भनिन्थ्यो। अनि ती एदोमी मध्येका सन्तति चाहिँ एकजना दोएग थिए, दाउदका घरानाका थिएनन् है। अनि कहिलेकाहीँ है दाउदले ती सबै झुटो कुरा बताए अहिमेलेकलाई, यी सबै कुराको साक्षी त दोएग रहेछन् नि, दोएगले सुनिरहेका रहेछन्। कहिलेकाहीँ हाम्रो पनि एक्लै होस्, मन परेको साथीको बीचमा होस्, हामी गल्ती कुरा गरी पठाउँछौँ, गलत योजनाहरू बनाउँछौँ, खराब कुराहरू गर्छौँ, कसैले सुनेको छैन जस्तो लाग्छ। तर दोएग बनेर थाहा पाउने कोही न कोही हुँदछ। त्यति मात्र होइन, हामी त परमेश्वरमा विश्वास गर्नेहरू, परमेश्वरको नजरबाट के कुरा लुक्न सक्छ र के कुरा छिपाउन सकिन्छ र हामी होशियार हुनु आवश्यक छ केही कुरा गर्दाखेरि चाहिँ। अब म 8 पदमा गएँ। दाउदले अहिमेलेकलाई भने, के तपाईसँग कुनै भाला वा तरबार छ? किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तरबार वा अरू हतियार ल्याउन पाइन। यहाँ रोटी खाइसकेपछि दाउदले पुजारी अहिमेलेकसँग अर्को कुरा माग्छन्, तरबार माग्छन्। तरबार त्यत्तिकै मागेको भए हुन्थ्यो नि,
फेरि दाउदले के भन्छन् भने किनभने फेरि अर्को झुटो कुरा बोल्छन्। दाउदले यसो भन्छन्, राजा साउलको काम लिएर आएको म यति हतारमा आएँ कि मैले त तरवार ल्याउनै भ्याइन, साह्रै जरुरी काम थियो, म हतारले निस्किहालेँ भनेर दाउदले अहिमेलेकलाई भन्छन्। अनि दाउदले अहिमेलेकसँग दोस्रो कुरा मागे। पहिलो कुरा रोटी मागे, दोस्रो कुरा चाहिँ तरवार मागे। जब तपाईँ हाम्रो जीवनमा त्यस्तै खेदोपना, सतावट, समस्या, अनिश्चयता आइपर्छ अनि तपाईको जीवनमा त्यस्तै रोटी र तरवारको खाँचो पर्दछ। त्यस्तै रोटी र तरवारको खाँचो पर्दछ। तरवारको अर्थ चाहिँ के हो? तरवारले चाहिँ परमेश्वरको वचन अर्थ दिँदछ, किनकि हिब्रू 4:12 मा भन्दछ, परमेश्वरको वचन त जीवित वचन हो, यो दुईधारे तरवार हो भनिएको छ। अनि दाउदले त्यही वचन मागे। एफिसीमा भन्दछ पवित्र आत्माको तरवार। पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ। आज हामीले चाहिँ विपदको समयमा चाहिँ के माग्दैछौँ, कसैसँग के माग्दैछौँ, कसको सहारा लिँदैछौँ? हामीले यहाँबाट नि एउटा चित्र पाउँदछौँ, रोटी र तरवार। अब म अलि छिटो गएँ। 9 पदमा पुजारीले जवाब दिए, इलाहको बेसीमा तपाईले मार्नु भएको पलिस्ती गोलियतको तरवार यहाँ छ। मन्दिरमा राखिएको थियो गोलियतको तरवार। कहाँ कसरी राखिएको थियो भने त्यो एपोद भनेको पुजारीले लगाउने त्यो ड्रेस लुगाको पछाडि, जुन एपोद झुन्डाइएको त्यसको पछाडि लुगामा बेरेर राखिएको थियो मन्दिरभित्र। त्यो लैजाने इच्छा भए, पुजारीले होइन कि दाउदको इच्छा भए लैजानुहोस्, यहाँ अरू कुनै हतियार छैन। दाउदले भने त्यो जस्तो अरू तरवारै छैन। दाउदले त्यही तरवार सुन्ने बित्तिकै कुनै पनि त्यस्तो तरवार छैन, मलाई त्यही दिनुहोस् भनेर दाउदले भन्दछन्। पलिस्ती गोलियतको तरवार कत्रो थियो होला? ऊ 9 फिट अग्लो। अनि उनले त्यो मान्छेको शरीर अनुसार बोक्ने तरवार गरुङ्गो थियो होला, ठुलो थियो होला, हामी साधारण मान्छेले 2 हातले उठाउनु पर्ने थियो होला। त्यो एपोदको पछाडि मन्दिरमा बेरेर राखेको थियो। अनि दाउदले भन्छन् त्यो जस्तो तरवार अरू छैन, मैले त्यही नै खोजेको, अरू तरवार खोजेको त्यही नै खोजेको। त्यसपछि लिन्छन्, तरवार लिए। के कुरा भयो? अहिमेलेकको घरमा रोटी खाए। त्यो रोटी कस्तो रोटी खाए? अर्डिनरी होइन, कन्सिक्रेटेड ब्रेड, मन्दिरमा चढाइएको रोटी खाए। अनि मन्दिरमा राखिएको तरवार लिए। त्यसपछि दाउद चाहिँ आफ्नो सहरबाट भाग्छन्, लुक्दै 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 आफ्नो सहरबाट चाहिँ भागेर कहाँ पुग्छन्? 10 पदमा छ। त्यस दिन साउलबाट भागेर दाउद आफ्नो बाटो लागेर गातका राजा आकिस कहाँ गए। अब म तपाईलाई नयाँ नयाँ ठाउँ सुनाउँदैछु। गात भन्ने देशमा गए, त्यहाँ राजा थिए, त्यो राजाको नाम आकिस थियो। अनि आकिसको दरबारमा पुग्दछन्। 11 पदमा भनेको छ, तर आकिसका सेवकहरूले, राजाका भारदारहरूले, दरबारमा रहेका कर्मचारीहरूले उनलाई भने, देशका राजा अथवा यहुदाका राजा दाउद यिनै हुन्, जसको विषयमा नाच्दै ती इजरायलीहरूले यसो भनेका थिए, गाएका थिए, साउलले हजारौं हजार ध्वस्त गरे तर र दाउदले त लाखौं लाख ध्वस्त गरे। राजाको दरबारमा पुगे। अनि त्यहाँका मान्छेले चिने। त्यो बेलामा रूप परिवर्तन गरेर गएका थिए, दारी पालेका थिए, अलि फोहोरी देखिन्थे, थकित थिए, दुब्लाएका थिए। अनि त्यो बेलामा पनि आकिस राजाका मान्छेले चिन्छन्। अब मैले एउटा नक्सा राखेँ। नोब भन्ने यो रातो छ नि, अघि बेतलेहमबाट नोबमा गए, पुजारीको गाउँमा गए। नोबबाट उनीहरूले लुकी लुकी भागेर यहाँ आए गातमा। तपाईले देख्दै हुनुहुन्छ स्क्रिनमा, हेर्नुस् त, गातमा आए। मैले एरो देखाएको छु। यो गात चाहिँ कहाँ पर्थ्यो भने यो कालो धर्का, हेर्नुस् त यसरी, यो कालो धर्का, त्यो भन्दा यता समुद्र, यो मेडिटेरियन सी छ, यो यतातिरको यो चाहिँ पलिस्तीको देश थियो। यो चाहिँ इजरायल र यहुदा देश थियो, इजरायलीहरूको ठाउँ थियो। अनि इजरायलबाट भागेर अनि दाउद चाहिँ यहाँ गातमा पुग्छन्। यो गात चाहिँ पलिस्तीको देश थियो, जुन पलिस्तीलाई केही समय अगाडि गातको कमान्डर, जसलाई गोलियत भन्छ, गातबाट आएको कारण गोलियत भन्दछ, गोलियतलाई ढालेका थिए, पलिस्तीलाई हराएका थिए।
पलिस्तीहरू भागेका थिए। अनि लुकी लुकी जाँदा स्वरूप परिवर्तन गरेर दाउद अब यतिसम्म पर्यो कि अब म इजरायलमा बाँच्न सक्दिनँ, साउलले म जहाँ लुके पनि मार्छन् भनी पक्का भएपछि आफ्नो देश छोडेर शत्रुहरूको देशमा भेष बदलेर गातमा पुग्छन्, गातको राजा कहाँ पुग्छन्। अनि त्यो चाहिँ त्यही पलिस्तीको देश थियो, शत्रुहरूको देश थियो। अब के हुन्छ हेर्नुहोस् है, साउलबाट भागेर दाउद चाहिँ गोलियतको तरबार बोकेर शत्रुहरूको देश गातमा पुग्छन्। अनि त्यो गातको राजा आकिसको दरबारमा पुग्छन्। अनि दरबारमा पुगेपछि अचम्म मान्छन्। किन भन्दाखेरि किन शत्रुको देश, अघि मैले भने आफ्नो देशमा सुरक्षा भएन, साउलले जहाँ लुके पनि मार्ने भए। त्यसैकारण हामी पनि कति पटक चाहिँ हाम्रो सङ्कटबाट बच्नको लागि समस्या आइपर्दाखेरि हामी संसारिक सोचतिर जान्छौँ, संसारिक समाधानको तरिका खोज्छौँ, गलत ठाउँ, गलत तरिका, गलत निर्णय गरी पठाउँछौँ। अनि शत्रुलाई हाम्रो जीवनभरि निर्माण गरेको आत्मिक जीवन चाहिँ हातमा सुम्पिदिन्छौँ, गलत ठाउँमा पुग्दछौँ। एकपटक सोचौँ, तपाईको परिस्थिति खराबै भए पनि, चुनौतीपूर्ण भए पनि, गलत निर्णय गर्यौँ भने, गलत तरिका अपनायो भने हामी शैतानको फन्दामा पर्दछौँ, हामी शैतानकै काखतिर ढुनमुनिन पुग्छौँ। कहिलेकाहीँ एउटा गलत कामले जीवनभरि नै असर गर्दछ, धेरै मान्छेको जीवनमा असर गर्दछ। आकिसका सेवकहरू, दरबारका मानिसहरूले, साउल त राजा थिए, तर यति धेरै लाखौं मान्छेले जय जयकार गरेका थिए कि पलिस्तीहरूलाई पनि थाहा थियो साउल पछिको राजा त यही दाउद हो भनेर। अनि त्यहाँ दरबारको मान्छेले भन्छ देशको राजा दाउद होइन। अनि निहुरेर हेर्छन्, दारी पालेको, झम्लङ्ग, अलिकता निदाउरो अनुहार, डराएको जस्तो दाउदको त्यो शान हराइसकेको थियो। तर पनि दाउदले पहिला गरेको त्यो सङ्घर्ष, त्यो विजय, त्यो प्रशंसा चाहिँ मानिसहरूले यति गढेको थियो, यति नजिकबाट चिनिएको थियो कि एकजना अगुवाले, अभिषेक भएकोले गलत काम गर्दा पनि पहिलाको कामको कारण चाहिँ मानिसले चिनिरहेका हुन्छन्। त्यसैकारण यहाँ त्यहाँ दरबारका सेवकहरूले दाउदलाई चिन्छन्। त्यो दाउदको ठुलो नाम चाहिँ, सफलता चाहिँ दाउदको दरिद्र अवस्थामा, एकदमै जीवन जोगाउनलाई लुकेको अवस्थामा पनि पहिचान चाहिँ लुकेको हुँदैन रहेछ। अनि त्यति मात्र होइन, दाउदलाई यसो पनि भन्छन्, प्रमाण स्वरूप तिम्रा इजरायलीहरूले तिमीलाई गाएको गीतको लिरिक्स छ नि, साउलले हजारौंलाई ध्वस्त गरे तर दाउदले त लाखौं लाखलाई ध्वस्त गरे भने गीत गाइदिए तिनीहरूले। इजरायलले गाएको गीत चाहिँ गातका राजाको दरबारका मान्छेले गाइदिएपछि दाउद त अचम्म माने। दाउद त अचम्म, लो यिनीहरूले मलाई चिने। दाउदको ठाउँमा तपाईँ हामी भएको भए के गर्थ्यौं होला? एउटा भेष बदलेर शरण लिन गएको ठाउँमा, शत्रुको ठाउँमा हामीलाई चिन्यो। शैतानले पनि चिन्छ। अस्ति भर्खर आराधना गरेको होइन, बाइबल पढेको होइन, आज चाहिँ यस्तो नराम्रो काम गर्ने, पापमा आउने, मेरो शरणमा आउने, के हो यस्तो दोहोरो चरित्र? शैतानले हामीलाई प्रश्न गर्न सक्छ। हाम्रो स्वरूप बदले पनि, हाम्रो परिस्थिति अर्कै हुँदा भए पनि शैतानले हामीलाई चिन्दछ। दाउदको मनमा पनि, भित्र मनमा ठुलो उलटपुलट भयो होला, हुरी बतास चल्यो होला, थरथरले काम्यो होलान्। जब त्यो दाउद चाहिँ त्यहाँको राजाकोमा पुगेका छन्, त्यहाँ भारदारले मात्रै कुरा गरेका छन्, त्यहाँ दरबारभित्र पस्न बाँकी छ। 12 पदले यसो भन्छ, यी कुरा दाउदले मनमा राखी छोडे। आकिस राजाका मान्छेहरूले गाएको गीत र तपाईँ दाउद भनेर चिनेको यी सबै कुराकानी मनभित्र राखी छोडेछन्, केही पनि बताएनन्। अनि के भयो? 12 पदले दोस्रो खण्डले भन्छ, र तिनी गातका राजा आकिससित डराए। अनि विशेषण कसरी डराए? साह्रै डराए। यहाँ भनेको छ साह्रै डराए, मन काम्यो, खुट्टाले टेक्न सकेनन्, भाग्न पनि सकेनन्, डरले भुतुक्कै भए। 13ले भन्दछ, यसै कारण तिनले एउटा उपाय रचे। 13 पद हेर्नुहोस् है। यसै कारण तिनले उनीहरूका सामुन्ने, राजाका भारदारका सामुन्ने एउटा नयाँ योजना बनाए। तुरुन्तै त्यो के थियो? पागलपनको अभिनय गरे।
राजा अभिषेक भएका हजारौं हजारले जय जयकार गरेको आज जीवन बचाउनलाई भाग्दै थिए, शत्रुको घरमा पुगे बाँच्नको लागि अभिनय त गरे, पागलपनको अभिनय गरे, साँच्चै पागल भएका हैन, अभिनय गरे। उनीहरू सबैका सामु यसो गरे दाउदले, मूल ढोकाको त्यो दरबारको मूल ढोकाको ठुलो ठुलो ढुङ्गाको पाटाहरूमा लेख्न लागे कोर्दै, अनि त्यो फोहोरदारीमा राल चाउन लागे, अनि बहुलाको जस्तो एक्टिङ गर्न लागे, अभिनय गर्न लागे। त्यही कुरा लेखिएको छ। अब म 12 पदबाट मनमै राखे, दाउदले मनमा के कुरा खेलेको थियो होला, दाउदको ठाउँमा तपाईँ भए के सोच्थे होला, किनभने साह्रै डराए भनेको छ। त्यो बेलामा दाउदले डरले त्यत्तिकै चुपचाप बसेनन्, भित्र त्यो अभिनय गर्दै गर्दा दरबारको त्यो ढोकाको ठुल्ठुलो ढुङ्गाहरूमा लेखेको जस्तो दारीबाट राल चाउँदै गर्दाखेरि दाउद चाहिँ महसुस गरेको थिए, म एकदमै असुरक्षित भएँ, अब मेरो जीवन सकिन्छ भनेर दाउदले गाएको एउटा भजन, जुन बाइबलमा एउटा अध्याय बनेको छ, त्यो बेलामा दाउदले गाएको भजन छ। अनि दाउदले यो भजन गाउन लागे, उनीहरू चुपचाप बसेनन्। दाउदले भजन सङ्ग्रह 34 जुन हामी पाउँछौँ, भजन सङ्ग्रह 34 दाउदले यही बेला गाएका हुन्। आकिस राजाको अगाडि झन्डै जीवन सिद्धिने बेलामा दाउदले भजन 34 गाएका हुन्, भजन 34 गाएका हुन्। म यो सबै पढ्ने छैन, म अलिकता पढ्छु। भजन 34 दाउदको भजन। हर समय म परम प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राण, सुन्नुहोस् है, मेरो प्राणले परम प्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुने हुन्। म सँगसँगै परम प्रभुको महिमा गरेर हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। दाउदले भन्दैछन्, म एक्लै होइन, दुःख सङ्कट र अनिश्चिततामा परेकाहरू, अनि दाउदले भन्छ हामी अहिलेको पुस्ता पनि सँगै जोडौँ, हामी मिलेर सङ्कष्टको बेलामा प्रभुको नाउँ उचालौँ। मैले परम प्रभुलाई खोजेँ, उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर कहिल्यै झुक्ने छैन। यस दुखित मानिसले परम प्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो। परम प्रभुले भजन 34 दाउदले मनमनै गाउँदै गर्दा परम प्रभुले सुन्नुभयो। कसरी सुन्नुभयो भने जब पागलपनको अभिनय गर्दै थिए, राजाको अभिषेक भइसकेको इजरायलमा, यहुदामा, पलिस्ती देशमा नाम चलेको, अनि त्यस्तो नाम चलेको मान्छे बाँच्नको लागि, राजाबाट जीवन जोगाउनको लागि पागलपनको अभिनय गर्दै थिए। अनि त्यो बेलामा चाहिँ भजन 34 गाउँदै थिए। तपाईले भजन 34 पुरै पढ्नुहोस्। अनि हामीले कतिपल्ट समस्याबाट बच्नको लागि चाहिँ दाउदको तरिका अपनाउँदैनौँ, बनावटी कुरा गर्छौँ, अनि समस्या देखाउँछौँ, अनि नयाँ तरिकाले अभिनय गर्न थाल्छौँ, एक्टिङ गर्न थाल्छौँ। आफ्नो काम बनाउनको लागि, आफ्नो काम पुरा होस् भनेर भन्नको लागि हामी कहिलेकाहीँ आदर दिने शब्द बोल्दछौँ। जब काम हुँदछ अनि हामी वास्ता गर्दैनौँ, हामी बिर्सन्छौँ त्यो कुरालाई, त्यो कामलाई, त्यो मान्छेलाई बिर्सन्छौँ। त्यो एउटा अभिनय हो। कति मानिसले त सहायता अरूको मन आफूतिर तान्नको लागि चाहिँ बोलीमा, व्यवहारमा चाहिँ अभिनय गरेको हुन्छ। अनि यस्तो अभिनय कहिलेकाहीँ हाम्रो परिवारमा पनि हुन्छ, कहिलेकाहीँ मण्डलीमा हुन्छ, कहिलेकाहीँ हामी काम गर्ने ठाउँमा, हाम्रो व्यवसाय सेवाकाईमा हुन सक्छ। कतिपल्ट हाम्रो सम्बन्धको कुरा नै अभिनय, जुन होइन त्यो कुरा गरेका हुन्छौँ है, यो चाहिँ अभिनय भन्दछ। अनि अभिनय गर्नु भनेको चाहिँ के हो त? आफ्नो सक्कली रूप नदेखाई अथवा लुकाई, सक्कली रूप नदेखाई आफ्नो स्वार्थ पूरा गर्न गरिने बनावटी रूप, बनावटी बोली, बनावटी स्वभाव र बनावटी व्यवहार नै अभिनय हो। आफ्नो सक्कली रूप चाहिँ लुकाउनु नै अभिनय गर्नु। दाउदले त्यही गरे, त्यहाँ दाउदले त्यही गरे। त्यसै कारण चाहिँ कसरी अभिनय गरे भन्दा राजाको दरबारमा मूल ढोकाको पाटामा अथवा त्यो खापामा दुवैतिर लेखेको जस्तो गरे,
हातले त्यत्तिकै लेखेको जस्तो गरे, दाढीबाट र्यालहरू चुहाए, अनि शरीरको हल्लिने बनावट चाहिँ बौला जस्तो गरे रे। दाउदलाई कस्तो लागिरहेको थियो होला, हेर सामुएलले अभिषेक गरेको मान्छे मै होइन, सयौं हजारौं भेडा बाख्राको गोठालो मै होइन, लाखौं लाख मेरो अघि पछि विजयी भएर साउलको दरबार पस्ने मै होइन, आज म दुश्मनको घरमा दरबारको ढोकामा बौलाको अभिनय गर्दैछु। कहिलेकाहीँ परिस्थिति आउन सक्छ, हामी होशियारी हुनुपर्दछ है। अब म अन्तिममा 14 र 15 पढे। आकिसले आफ्ना सेवकहरूलाई भने, यो मानिस त बौला पो रहेछ, यसलाई किन म कहाँ ल्याउँछौ? अनि 15 मा के म कहाँ बौलाहरूको अभाव छ र? तिमीहरू यसलाई मलाई सताउन ल्याउँछौ कि यस्तालाई मैले घरमा राख्नु? 14 र 15 पद निहालेर पढ्नुहोस्। 13 पदमा दाउदले चाहिँ भजन 34 गाउँदै थिए, हृदय फुटाएर गाउँदै थिए। अनि त्यो भजनबाट चाहिँ परमेश्वरले त्यो आकिस राजाको आँखा बन्द गरिदिनु भयो। राजाका त्यहाँका स्टाफहरूले दाउदलाई चिने, तर जब राजाको नजिक लगियो आकिस राजाको आँखा चाहिँ परमेश्वरले बन्द गरिदिनु भयो, चिन्नै नसक्ने बनाइदिनु भयो। कारण एउटै थियो, दाउदले भजन 34 हृदय फुटाएर गाउँदै थिए, हृदय फुटाएर गाउँदै थिए। ऊ आफै गोठालो भएको कारण भजन 23 पनि दाउदले गाएका हुन्। अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, दाउदले गाउँदै थिए। अनि परमेश्वरले सङ्कष्टबाट बचाउनु भयो, सङ्कष्टबाट बचाउनु भयो। दाउदको प्रार्थना परमेश्वरले सुन्नुभयो र राजा आकिसको हातबाट दाउदलाई बचाउनु भयो। अनि साउलबाट भागे। अब अन्त्यमा जब साउल राजाबाट जीवन बचाउन दाउद भागे अनि अहिमेलेकको पुजारीको घरमा गए, त्यो भागेदेखि चाहिँ दाउदले सबै जति पनि चर्तिकला गरे, यो परमेश्वरको अगुवाई खोजेनन्। त्यो बेलामा दाउदले उसले आफ्नै निर्णय गरे, आफ्नै तरिका गरे, आफै भौतारिँदै हिँडे। त्यसैले त दाउद पुजारीकोमा एक छाक खानको लागि रोटी माग्न पर्यो। रोटी माग्नको लागि पनि विधि तोडे। पुजारीले मात्रै खाने रोटी पनि मै खान्छु भनेर मागे, नियम उल्लङ्घन गरे, परमेश्वरको अगुवाई खोजेनन्। अनि पुजारीको अघि झुटो बोले, भौतारिँदै एक ठाउँबाट अर्को ठाउँ गए, अनि शत्रुहरूको पलिस्तीको देशमा पुगे। त्यहाँ पागलपनको अभिनय गर्न पर्यो जीवन बचाउनको लागि। यसरी दाउदले आफ्नै सोचमा, आफ्नै निर्णयमा हिँडेको कारण चाहिँ पटक पटक गल्ती गरे, पटक पटक झुटो कुरा बोले। उनको गल्तीको कारण चाहिँ जुन पुजारी थियो नि पहिलो पटक नोब शहरको पुजारीहरू सबै मारिए। साउल राजाले त्यही मुख्य गोठालालाई लगाएर, दोएगलाई लगाएर सबैलाई मारे। तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ 22 अध्यायको 18 र 19 हेर्नुहोस्। यही पहिलो सामुएल 22 अध्यायको 18 र 19 हेर्नुहोस्। साउलले आफ्नो सिपाहीहरूलाई भन्छन् कि अब नोबका सबै पुजारीलाई मार, अनि उनीहरू मान्दैनन्। अनि राजा साउलले दोएगलाई बोलाउँछन्, दोएग तिमी मुख्य गोठाला थियौ, तर आज म तिमीलाई आदेश दिन्छु, अहिमेलेक लगायत सबैलाई मार। अनि 18-19 मा यस्तो छ, त्यहाँ रहेका 85 जना पुजारीहरूलाई मार्दछन् नोबमा रहेको। अनि त्यहाँका अरू मान्छेलाई, पुरुषलाई, त्यहाँ 19 मा पढ्नुहोस्, स्त्रीलाई, केटाकेटीलाई, दूध खाने बालकलाई, गाई गोरुलाई, गधाहरूलाई, भेडा बाख्रा सबै मार्छन्, सबै। साउलले यति क्रूर थियो, यति रिसाएका थिए दाउदसँग, दाउदलाई मार्न नपाएको कारण। अनि पुजारीले दाउदसँग कुरा गरेको, रोटी र तरबार दिएको कुरा थाहा पाएपछि साउलले सबै पुजारीलाई मारिदिन्छन्। दाउदको आफ्नै सोचले, आफ्नै निर्णयले हिँडेको कारण, परमेश्वरको उपस्थिति, अगुवाई नखोजेको कारण चाहिँ
निर्दोष 85 जना पुजारी परिवार, निर्दोष पुरुष स्त्रीहरू, बालबालिकाहरू, पशुहरू मारियो। परिवारमा पनि कहिलेकाहीँ एकजनाको गलत निर्णयको कारण, गलत संगतको कारण चाहिँ सबै परिवारले दुःख भोग्नु पर्छ। त्यस्तै चित्र मण्डलीमा पनि हुन सक्छ। मण्डलीमा एकजना सदस्यले आत्मिक कुराभन्दा विरुद्ध कुनै काम गरेको छ, निर्णय गरेको छ भने मण्डलीको सिङ्गो सेवकाईमा असर गर्न सक्दछ। हामी मण्डली परिवार छौँ, हामीले होशियार हुनुपर्दछ। हाम्रो देशमा पनि हाम्रा देशका अधिकारवाला अगुवाहरूले गलत निर्णय गरे हामी नागरिकहरूले त्यो मान्नु पर्दछ, पालन गर्नुपर्छ। कहिलेकाहीँ दुःख भोग्दछौँ, यो देशको लागि पनि लागू हुँदछ। हामीले गर्दै गरेको काममा पनि, हामीले गर्दै गरेको व्यवसायमा पनि, हामीले संलग्न रहेको संस्थाहरूमा पनि, सेवकाईहरूमा पनि यदि हामीले गलत परमेश्वरको उपस्थिति बाहेक आफ्नै निर्णय गर्दै गऱ्यौँ भने एकपछि अर्को ठिकै जस्तो लाग्छ, तर एकपछि अर्को दाउदले जस्तै गर्दै गऱ्यो भने धेरै मानिसलाई, धेरै जीवनलाई, धेरै परिवारलाई असर पर्न सक्दछ। यसैले अन्त्यमा मैले यहाँ लेखेको छु, हामी स्तुति प्रशंसा मण्डलीका हामी सबै परिवारहरू, सबै सदस्यहरूले यो अहिलेको अप्ठ्यारो परिस्थिति छ, विषम परिस्थिति भएर जानु परेको छ। हामीलाई रोगको मात्र डर छैन, अब हाम्रो पछिको दैनिकी जीवनलाई नै असर गरेको छ। हाम्रो दीर्घ रोग लागेकाहरूलाई उपचारको चिन्ता छ। अब त्यसपछि के गर्ने? धेरैको रोजगारी गुमेको छ, आर्थिक मन्दी आइरहेको छ, अनि बाढीहरू, प्राकृतिक प्रकोपले देशलाई हिर्काइरहेको छ। त्यसको असर अर्को वर्ष देखिँदछ। हामीले सामना गर्नुपर्दछ। हो, यो चुनौतीको बीचमा पनि दाउद जीवन बचाउन भागेको बेलामा पनि जब भजन 34 गाए अनि परमेश्वरले आकिस राजाबाट बचाउनु भए जस्तै यो अप्ठ्यारो परिस्थितिमा पनि मेरो प्रार्थना छ, मण्डलीलाई अनुरोध छ, परमेश्वरतिर फर्कौं, हाम्रो सबै भरोसा परमेश्वरमा राखौं। दाउदले भजन 23 मा यसरी गाए, परम प्रभु मेरो असल गोठालो हुनुहुन्छ, महान गोठालो हुनुहुन्छ। भजन 23 सबै पढौं। 6 पद मैले यहाँ राखेँ। मैले सोच्दै नसोचेको विषम परिस्थिति, जसलाई दाउदले भन्छन् मृत्युको अन्धकारमय घाटी भएर, मृत्युको अन्धकारमय त्यो टुप्पामा पुगे पनि, जहाँ भाग्ने ठाउँ नै, आकिस राजाको महलमै पुगे पनि, त्यो घाटीमै पुगे पनि म डराउने छैन। हाम्रो भरोसा चाहिँ परमेश्वरमा हुन आवश्यक छ। त्यसै कारण चाहिँ तपाईले स्क्रिनमा देख्नु भएको छ भने अहिले रोगको नराम्रो खबर आए पनि, प्राकृतिक प्रकोपको नराम्रो खबर आए पनि, बिजनेस डाउन भए पनि, आम्दानी रोकिए पनि, बिमारीपन भए पनि, संगति गर्न नपाए पनि, त्यो अशुभ समाचारले, म 112 को 7 पढ्नेछु। तपाईले हेर्नुहोस्, भजन संग्रह 112 को 7 र 8 मैले स्क्रिनमा देखाएको छु। अशुभ समाचारले त्यो कहिले डराउने छैन, तर परम प्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। दाउदले यसरी भनेका छन्, जस्तो सुकै खराब अवस्था र समाचार मैले सुन्नु परे तापनि हामी विश्वासीहरूले भरोसा गर्ने चाहिँ परम प्रभुमा नै हो, अनि मात्रै हाम्रो हृदय स्थिर रहन्छ, डगमगाउने छैन। 8 पदले भन्दछ, त्यसको हृदय सुरक्षित रहनेछ, मानिस होइन तर हृदय, विश्वास सुरक्षित रहनेछ, त्यो डराउने छैन। र जब त्यो अप्ठ्यारो भएर परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ अनि अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। कस्तो गर्नेछ? हामी विजय हुनेछौँ र हामी विजय पछि चाहिँ शत्रु हारेको चाहिँ हामीले हेर्नेछौँ। त्यसै कारण चाहिँ त्यही दाउद, जसको जीवनमा सबैभन्दा खराब परिस्थिति आयो, गुज्रेर जानु पर्यो, आफ्नो गल्ती स्वीकार गरे अनि उठेर आफ्नो हृदय परमेश्वरतिर खोले अनि हृदय टुटाएर भजन गीतहरू गाए, जुन हामी भजन संग्रहमा पाउँछौँ। धेरै हृदय टुटाएका भजन गीतहरू गाए अनि त्यही व्यक्तिलाई परमेश्वरले फेरि रिस्टोर गर्नुभयो, इजरायलको राजा बनाउनु भयो, यहुदाको राजा बनाउनु भयो, 40 वर्ष राज्य गरे। हामी दोस्रो सामुएलमा 5 अध्यायमा पाउँछौँ, परमेश्वरले राजा बनाउनु भयो। हामीलाई पनि आत्मिक तरिकाले परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। पछिको लागि परमेश्वरले जुन उद्देश्यले
जुन दिन तपाईँ र मैले प्रभुलाई ग्रहण गर्यौं, उतार चढावको बीचमा पनि भरोसा परमेश्वरमा नछोडौं, परमेश्वरतिर फर्कौं। दाउदलाई जस्तै परमेश्वरले पर्खिराख्नु भएको छ। अनि तपाईँ र मलाई, तपाईँ र मेरो परिवारलाई, तपाईँ र म सहभागीको काम, व्यवसाय, सेवकाईमा परमेश्वरले अर्को आशिष थपिदिनु हुनेछ। हुरी बतासपछि जहिले पनि आशिष उहाँले रोकिराख्नु भएको हुन्छ। त्यसैले हामी अवश्य पनि एक दिन परमेश्वरको आशिषले उचालिनेछौँ। परमेश्वरले मण्डलीलाई आशिष दिनुहुनेछ। र अन्त्यमा आजको वचनबाट जति कुरा सुन्यौं, तपाईको जीवनको लागि, तपाईको परिवारको लागि, तपाई संलग्न भएको काम, सेवकाई र योजनाको लागि जति वचनबाट तपाईले अर्थ पाउनुभयो, परमेश्वरले आज बोलिएका यी वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। हामी सबैलाई परमेश्वरले त्यो आशिषमा उचाल्नु भएको होस्। हुन्छ, धन्यवाद। बाँकी समय म फेरि मनप्रसाद भाइलाई दिँदछु।